खासमा के भएको भन्नुस् त यहाँनिर हाइवे जाम गर्नुपर्ने कारण के हो? हिन्दूहरूको महान पर्वहरू हाम्रो बोलबम हिसाबले यहाँको एकजना व्यक्ति एकजना युवा चाहे बोलबमको तयारीमा डीजे सिजे सहितको तयारीमा हुनुहुन्थ्यो उहाँ कोशी जल लिनको लागि अवस्थामा थियो। तर त्यहाँका केही मुस्लिम समुदायका केही व्यक्तिहरू घुसपेट गरेर ती घटना उद्घाट गरेको 16 जना अहिले अस्पतालमा तपाईँको भर्ना छ र एकजनाको घटनास्थलमै मृत्यु भयो। र हाम्रो विशेष गरेर दुईटा माग छ जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयबाट यहाँ जनताको बीच भएर यहाँका के को हो दोषीलाई उचित छानबिन गरेर उसलाई कारवाही हुनु पर्यो। अर्को माग अहिले महेन्द्र हाइवे तपाईँको बन्द छ। यो महेन्द्र हाइवे बन्द हुँदाहुँदै आज लाखौँ जनताको जनजीवन कष्टमा छ। त्यो जनजीवनलाई कष्ट हुनका निम्ति सिडिओ साहबले कानमा तेल लिएर बस्ने होइन। जनताको अहिले जुन यात्रुहरूको जुन अहिले असहजताको महसुस हुँदैछ, आर्थिक चुनौती छ, देशमा संक्रमणकालीन अवस्था छ, त्यो लोकतान्त्रिक प्रतिभा बहुदलीय शासन व्यवस्थालाई निर्भर गर्दै संविधानलाई रक्षा गर्दै हिन्दूहरूको माग र मुद्दालाई रक्षा गर्दै त्यो साम्प्रदायिक राजनीति र साम्प्रदायिक दंगा नहोस् भन्ने हाम्रो मान्यता हो। तर हामी हिन्दूहरूले जुन अहिले आन्दोलन गर्दैछौँ, हाम्रो सेवा समितिको कोशी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ उहाँ राजकुमार यादव, हाम्रो अध्यक्षजी हुनुहुन्छ कोशी गाउँपालिका राजमा नेपालको। र यो हाइवे जाम हुँदा चाहिँ यहाँ विद्यार्थीहरूलाई पनि निकै कष्ट भोग्नु परेको छ। सर्वप्रथम त म यो भन्छु पत्रकार साथीहरूलाई कमसे कम एउटा व्यक्तिबद्ध जनाएर वास्तवमा यदि छ हिन्दूमाथि पीडा गरेछ भने दमन गरेको छ भने त्यसको आवाज सबैजना मिलेर उठाउँ। र यो सिडिओ जुन छ पुरा असफल भइसकेको छ। यो सिडिओको चक्रव्यूह हुन्छ। जब लाइन काट्यो, जब दंगा सुरु भयो, त्यहाँ हिन्दू मुस्लिम दुई पक्षको जब दंगा सुरु भयो त्यतिखेर ठ्याक्कै लाइन काटेछ। त्यो लाइन काट्नुको अर्थ के? र गोली हान्नुमा खुट्टामा किन गोली लागेन, छातीमा मात्रै गोली हालेछ। त्यो खोजी हिन्दूलाई मारेछ। त्यसमा म खुल्ला आम चुनौती दिन चाहन्छु। पहिला धर्म जोग्यो भने अनि धन, पहिला धर्म भन्दा ठुलो हाम्रो केही छैन। सबभन्दा पहिला यो सिडिओ यहाँबाट सिडिओ मिलेको छ। सिडिओ मिलेको छ, रातिमा लाइन काटेको छ। जुन व्यक्तिको मृत्यु भएछ, जुन साथीको मृत्यु भएछ त्यसलाई साइड घोषणा गरी उचित क्षति यदि गर्न सक्यौँ भने हामी अनिश्चित पुरा नेपालभरि हामी चक्का जान्छौँ। प्रशासनको मेरो मतमा यो प्रशासनसँग अहिलेसम्म जानकारी डिटेल छैन कति गोली फायर गरे भनेर। नेपाल प्रहरीले थाहा छैन, सिडिओलाई थाहा छैन। यिनीहरू बसेर के गर्छ? योभन्दा अगाडिको घटना बबियाको घटनाले गर्दा त्यहाँ पुलिसलाई खेसारे मारेको थियो रोडमा। त्यो घटना नि त्यतिकै गयो। आज फेरि यही दोहोरिरहेछ बारम्बार हिन्दूमाथि नै प्रहार। किन? यसको जवाब चाहियो। घटना हुँदाखेरि विद्युत काटेको थियो र अनि हिन्दूलाई मात्रै गोली किन लागेको छ, मुस्लिमलाई एउटैलाई पनि किन लागेको छैन? सबैभन्दा पहिला त्यो कुरा हुनु पर्यो। हाम्रो मुस्लिम समाजका दाजुभाइहरूले हेर्नुहोस्, यो एक एक गरेर घर जलाउँदैछ हाम्रो कप्तान गजुङमा। जहाँ पनि हाम्रो मुस्लिम धर्म हो, यो अवस्था हेरेर यसको एक्सन लिनु पर्यो हजुरहरूले। यो अवस्था हेर्नु, राति भयो जुन भयो, अहिलेको समस्या हेरिहाल्नुहोस् कुन अवस्थामा छ। घर जलाउँदैछ मान्छेहरूको।
छ कि नयाँ भयो